देशमा संघीयता र यसको कार्यान्वयनप्रति कयौं प्रश्न उठ्न थालेको छ। तीमध्ये तीन तहका सरकारबीच भइरहेको समन्वयको अभावमाथि पनि मुख्य प्रश्न उठ्ने गरेको छ। तीन तहका सरकारबीच आपसी समन्वयको अभावमा अनेक व्यतिथि र भ्रष्टाचार मौलाउँदा जनआक्रोश पनि बढ्न थालेको छ। तर यसैबीच सुदूरपश्चिम प्रदेश सरकारले स्थानीय तहहरूसँग छलफलको थालनी गरेका छन्। एक रिपोर्ट। राज्य सञ्चालनका लागि देशमा तीन तहका सरकार छन्। देश संघीयतामा गइसकेपछि केन्द्रदेखि प्रदेश र स्थानीय तहसम्म अहिले दोस्रो कार्यकालका लागि सरकार छ। केन्द्र र प्रदेश सरकारसँग सही समन्वय हुन नसक्दा जनताका मुद्दासँग प्रत्यक्ष सरोकार राख्ने स्थानीय सरकार अलमलमा परेको जस्तो देखिँदै आएको छ। विगतमा देखिँदै आएको यस्तै समस्याका कारण नवगठित सुदूरपश्चिम प्रदेश सरकारले स्थानीय तहहरूसँगको समन्वय बढाउने प्रयास थालेको छ। स्थानीय तहको सरकारसँग चाहिँ प्रदेश सरकारका तर्फबाट समन्वय र साझेदारी गर्न खोजेको, हामीले जुन आयोजनाहरू लिँदैछौँ अथवा जसरी बजेट बनाउँदैछौँ त्यसको ओभरअल स्वामित्व चाहिँ स्थानीय तहले लियोस् र मोनिटरिङमा पनि स्थानीय तह लागोस् भन्ने कुरा हाम्रो आशय अथवा चाहिँ त्यो खालको चाहिँ विशुद्ध एउटा भावना हो। स्थानीय सरकार र प्रदेश सरकारबीच आपसी समन्वय बढाउन सुदूरपश्चिम प्रदेश सरकारले दुई दिने कार्यक्रमको आयोजना गरेको हो। सोमबार प्रदेशभरिका गाउँपालिकासँग छलफल गरेको प्रदेश सरकारले मङ्गलबार नगरपालिकाहरूसँग छलफल गरेको छ। कार्यक्रमका सहभागीहरूले विगतको प्रदेश सरकारको कार्यशैलीले संघीयतामाथि नै प्रश्न उठेको भन्दै सुधार तथा समन्वय र जनअपेक्षा बमोजिम काम गर्न सुझाव दिएका छन्। यो पालिकादेखि ओडा जोड्ने जुन सडक छ, भौतिक पूर्वाधार मन्त्रीजी हुनुहुन्छ, पालिकादेखि ओडा जोड्ने जुन सडकहरू छ यो सडकका लागि विशेष बजेटका लागि पनि हामीले ओडादेखि टोलसम्म जोड्ने प्रदेश सरकारका योजना कार्यान्वयनमा स्थानीय तहहरूको भूमिका शून्य जस्तै हुँदै आएको छ। पहिलो कार्यकालका जनप्रतिनिधिहरूले प्रदेशको योजना नहेरी सम्पन्न भएको सिफारिस पठाउन बाहेक केही गर्न सकेनन्, जसका कारण भ्रष्टाचार मौलाएको आकलन गरिएको छ। विगतका क्रियाकलापले कतिपयले त प्रदेश सरकारलाई योजना किनबेच हुने व्यापारिक थलोको रूपमा समेत बुझ्न थालेका छन्। म सार्वजनिक रूपले नै कमिटमेन्ट जाहेर गर्न चाहन्छु, अहिले योजना खरिद बिक्रीको चाहिँ दवालो लाग्छ, कसैले एउटा योजना पनि छिसिगत त्यो गर्दैन, म सबै कुरा सिस्टममा हाल्छु। प्रदेश सरकारले संघीय सरकारबाट प्राप्त हुने योजना सांसद अनुकूल नभई आवश्यकताका आधारमा स्थानीय सरकारसँगको समन्वयमा कार्यान्वयन गर्नुपर्ने पालिकाहरूको माग छ। न्यूज 24 टेलिभिजनका लागि कोइलालीबाट टिभी जर्नलिस्ट लोकु सिंह ठकुरीको रिपोर्ट।